निर्वाचन आयोगले विभिन्न राजनैतिक दल र नेताहरूबारे लाञ्छना लगाइएका फेसबुक पेज तत्काल हटाउन निर्देशन दिएको छ नो no नट अगेन लगायतको नाममा बनेका फेसबुक ग्रुपमा शीर्ष नेतामाथि लाञ्छना गरिएको भन्दै आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाउन निर्देशन दिएको हो चार मंशिरमा हुने चुनावका लागि उम्मेद्वारी दर्ता भइसकेको सन्दर्भमा यस्ता ग्रुप मार्फत गरिएको लालछनायुक्त अभिव्यक्ति भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री विद्युतीय कारोबार ऐनको दफा सड़चालिस निर्वाचन कसूल तथा सजाय ऐन को दफा अनुसार कानून मानिने आयोगले जनाएको छ यस्तै गतिविधि निर्वाचन आचार संहिता विपरीत हुने पनि आयोगको भनाइ छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा यस्तो कसुर गर्नेलाई एक लाख रुपियाँसम्म जरिवाना वा पाँच वर्षसम्म कैद वा दुवै सजाय हुनेछ आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाई अबदेखि यस्ता गतिविधि नगर्न पनि आग्रह गरिएको छ झुटा फेसबुक पेज ग्रुपहरू सृजना गरी दलका नेताहरू विरूद्ध प्रचार प्रसार गर्ने कार्य विद्युतीय कारोबार ऐन दुई हजार त्रेसठीको दफा सड़चालिस निर्वाचन कसुर तथा सजाय ऐन दुई हजार त्रिहत्तरको दफा तेजको उपदा एक तथा निर्वाचन आचार संहिता दुई हजार उनासीको दफा चारको खण्ड य ट ठ र डको प्रतिकूल रहेको आयोगको भनाइ छ उल्लेखित कसुर गर्ने व्यक्तिहरूलाई एक लाख रुपियाँसम्म जरिवाना वा पाँच वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको हुँदा झुटा फेसबुक पेज र ग्रुपहरू तत्काल हटाई उपरान्त यस किसिमका गतिविधि नगर्न सम्बन्धित सबैलाई जानकारी गराइन्छ आयोगले भनेको छ साथै उक्त फेसबुक पेज र ग्रुपहरू तत्काल नहटाएमा प्रचलित कानून बमोजिम कार्यवाही आयोगले नो नट अगेन लगायतका फेसबुक पेज तथा ग्रुपहरू हटाउन चेतावनी दिइरहँदा यता सामाजिक सञ्जालमा भने त्यसको चर्को विरोध शुरू भएको छ सा। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आयोगले आफ्नो क्षेत्राधिकार बाहिर गएर नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको बताएका छन् भने कतिपयले प्रमुख निर्वाचन आयुक्त दिनेश थपरिया जंगबहादुरको कारिन्दा बनेको भन्दै जुनसुकै व्यक्तिले भोट माग्न नमाग्न भोट हाल्दिन भन्न र नहाल्न भन्न र नहाला भन्न पाउने अधिकार संविधानले नै दिएको उल्लेख गरेका छन् सामाजिक सञ्जालमै एमाले नेता भीम रावलले निर्वाचनमा शीर्ष नेताहरूलाई भोट नगरौं भन्ने अभिव्यक्तिप्रति दिएको चेतावनीमा आपत्ति जनाएका छन् उनले शीर्ष ठानिएका नेताहरूलाई निर्वाचन अघि नै विजय घोषणा गरिदिए कसो होला भनेर प्रश्न गरेका छन् रावलले लेखेका ले छन् कसैलाई मतदान गरौं वा नगरौं भन्न नपाइने भए निर्वाचन आयोगले शीर्ष ठानेका नेताहरूलाई अहिले नै विजयी घोषणा गरिदिए कसो होला यद्यपि आयोगको भनाई नेपालको संविधानको धारा सत्रको विचार र अभिव्यक्ति को स्वतन्त्रता र उन्नाइसको संचारको हक विरुद्ध छ भनेर लेखेका छन् निर्वाचन आयोगको ट्विटर ह्यान्डलमा अहिले आएको यो चेतावनी विरुद्ध प्रतिक्रियाहरूको ओहिरो लागिरहेको छ